तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। फेरि घट्यो निकै डरलाग्दो घटना। 126 जना यात्रु बोकेर उडेको जहाजमा 81 दन्दन्ती आगो बल्यो। आगोको मुस्लो निस्कियो। के कति क्षति भयो यसबारे सम्पूर्ण जानकारी किन हुँदैछ यस्तो? नेकपा माओवादी केन्द्रले एमालेसँग गठबन्धन गर्ने हो भने प्रतिगमन विरोधी आन्दोलनको पुष्टि हुन सक्दैन। माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड वाम एकता सम्भव छैन। नेकपा बहुमत पार्टी र गृहमन्त्री बीच भेटवार्ता के भयो कुराकानी। चुनाव घोषणा नहुँदै रणनीति बनाउँदै राजनीतिक दलहरू। नेकपा एमाले बिग्रदा काङ्ग्रेसलाई निकै ठुलो लाभ। संसदले बनायो 2 वर्षमा 2 कानुन। अनेर सहयोग क्रान्तिकारीमा निकै ठुलो लफडा भयो ठोकाठोक। जिल्ला समन्वय समिति हुम्लाको प्रमुखमा शर्मा निर्विरोध। राष्ट्रिय स्वतन्त्र पार्टी खोलेको 24 घण्टा नबित्दै रवि लामिछानेमाथि निकै ठुलो षड्यन्त्र। ककसले गर्दैछन् षड्यन्त्र, यसबारे सम्पूर्ण जानकारी। रवि लामिछानेको पार्टीलाई दर्ता गर्न नदिने भित्री रहस्य। भित्री राजनीति दलका नेताहरूले रवि लामिछानेलाई षड्यन्त्र गरेर फसाउँदै न्यायाधीशले घोष डिल गरेको अडियो सार्वजनिक भएपछि खैला बैला। मन्त्री परिषदको बैठक आकस्मिक रूपमा बोलाइयो। हडतालबाट पछि हटे नेपालका वायुसेवा कम्पनीहरू। बजेट खर्च गर्न नसक्ने रोग प्रदेशमा झन जटिल। संख्या घटाउने नीति विपरीत विमान कम्पनीको लाइसेन्स बाढिँदै र पेट्रोलियम पदार्थको मूल्य वृद्धिले सर्वसाधारणको ढाड सेकियो। सर्वसाधारणहरूले सवारी साधन चलाउन नसक्ने, पेट्रोल खपत घटाउने सरकारको पूर्ण तयारी। के कतिले घटाउँदैछ, कसरी घटाउँदैछ यसबारे सम्पूर्ण जानकारी। 10,000 सम्मले बढायो सवारीको कर। कुन सवारीको कति यसबारे पनि जानकारी। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौं। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शक के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी जोडिनुहोस्। हिजो मात्रै राष्ट्रिय स्वतन्त्र पार्टी घोषणा गरेका रवि लामिछानेमाथि षड्यन्त्र हुन थालेको छ। पार्टी खोलेको 24 घण्टाभित्रै उनमाथि राजनीतिक दलका नेताहरूले षड्यन्त्र सुरु गरेका छन्। उनलाई घाइते बनाउने किसिमले राजनीतिक दलका सक्रिय नेताहरू लाग्न थालेका छन्। उनको स्वतन्त्र पार्टीमा धेरै पार्टीका नेता कार्यकर्ता पनि जान सक्ने भन्दै उनीमाथि हमला हुन थालिसकेको छ। यो विषयमा तपाईँको प्रतिक्रिया के छ, हामी तपाईँहरूमाझ विस्तृत रूपमा जानकारी दिनेछौँ। ककसले यिनलाई षड्यन्त्र गरिरहेका छन् र 126 जना यात्रु बोकेर उडेको जहाजमा एकाएक दन्दन्ती आगो बोलेपछि मचिएको छ खैला बैला। के कति क्षति भयो, कतिजना घाइते भयो यसबारे पनि हामी जानकारी दिनेछौँ। हामीसँगै रहनुहोला, अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। काठमाडौँ जिल्लाका न्यायाधीश राजकुमार कोइराला र अधिवक्ता रुद्र पोखरेल बीच व्यवसायी इच्छाराज तामाङलाई धरोटीमा छुटाउन भएको घुस लेनदेन बारेको अडियो सार्वजनिक भएको छ। न्युज 24 टिभीले मंगलबार साँझ अडियो सार्वजनिक गरेको हो। न्यायाधीश र वकिल बीचका संवाद गम्भीर भएको भन्दै कामु प्रधान न्यायाधीश दीपक कुमार कार्कीले बुधबार दिउँसो 1 बजे न्यायाधीश परिषदको बैठक बोलाएका छन्। गम्भीर विषयको अडियो नै बाहिर आएपछि यसबारे बुझ्नका लागि बैठक बोलाइएको हो। कामु प्रधान न्यायाधीश कार्कीले भने न्याय परिषद बैठकमा अडियोमा नाम मुछिएका निलम्बित प्रधान न्यायाधीश चोलेना शमशेर जबरा र काठमाडौँ जिल्ला अदालतका न्यायाधीशहरू राजकुमार खतिवडा र अम्बिका प्रसाद निरोलाको भूमिकामाथि पनि छलफल हुने भएको छ। सार्वजनिक भएको अडियोमा तामाङलाई 10 करोड छुट्याउँदा 2 करोड आफूलाई आउने भन्दै पोखरेलले कोइरालालाई भनेका छन्। त्यसमा कोइराला आफू तयार रहेको तर माथिल्लो निकायबाट पनि जानकारी आउनुपर्ने कुरा उल्लेख गरेका छन्। अधिवक्ता पोखरेलले प्रधान न्यायाधीशदेखि काठमाडौँ जिल्ला अदालत प्रमुखसम्मलाई आफूले मिलाउने कुरा अडियोमा सार्वजनिक भएको छ। यो अडियो सार्वजनिक भएपछि काठमाडौँ जिल्ला अदालतले न्यायाधीश कोइरालालाई बुधबार कुनै पनि इजलास तोकिएको छैन। घुसको डिल गर्ने अधिवक्ता पोखरेलले यसबारेमा
केही कुरा बताउन चाहेनन्। उनी एमालेको कानुन विभाग सदस्य समेत रहेका छन्। यो घुसको डिल भएको समय 2078 पुसमा उनी नेपाल बार एसोसिएसनको कोदास कोषाध्यक्ष थिए। न्यायाधीश कोइरालासँग घुसको डिल गरेको वार्तामा अधिवक्ता पोखरेलले आफू प्रधान न्यायाधीश चोलेर शमशेर जबरा मार्फत जिल्ला अदालतका मुख्य न्यायाधीश राजु कुमार खतिवड़ालाई भन्न लगाउने आश्वासन दिएका छन्। उक्त समयमा नेपाल बार एसोसिएसन प्रधान न्यायाधीश जबरामा न्यायिक विचलन आएको भन्दै उनको राजीनामा मागेर आन्दोलनमा थियो। अधिवक्ता पोखरेल भने खुलेरै बारको आन्दोलनको विरोधमा र प्रधान न्यायाधीश जबराको पक्षमा लागेका थिए। उनलाई उच्च अदालत पाटन बारले आगामी 25 गते हुने चुनावका लागि संयोजक तोकेको थियो। अडियो सार्वजनिक भएपछि पोखरेलले निर्वाचन कमिटीको संयोजकबाट राजीनामा दिएको पाटन उच्च अदालत बार एसोसिएसनका अध्यक्ष रामचन्द्र सिमखाडाले जानकारी दिएका छन्। दर्शक महानुभाव, त्यसैगरी यता भने नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डकी नातिनी सृष्टि दाहाल केसीले प्रचण्डकै परिवारको सदस्य भएकाले आफूमाथि प्रश्न उठाएकोमा आपत्ति जनाएकी छिन्। उनी प्रचण्डकी जेठी छोरी ज्ञानु दाहाल केसीकी छोरी हुन्। ज्ञानुको क्यान्सरका कारण पहिले निधन भइसकेको छ। सृष्टिले आफू 12 वर्षदेखि पार्टीमा आबद्ध रहेको र चितवन काठमाडौँ सम्पर्क समन्वय समितिमा बसेर काम गरेको दावी गरेकी छिन्। 2067 7 महिना 2 मा आफूले पार्टी सदस्यता लिएको र सदस्यता नम्बर पी 33 53 89 12 404 रहेको उनले उल्लेख गरेकी छिन्। अहिले आफूलाई 81 पद दिएको भन्दै भइरहेको टिक्का टिप्पणीप्रति असन्तुष्ट जनाउँदै उनले यस्तो बताएकी हुन्। सृष्टिले झण्डै 700 शब्द लामो स्ट्याटस लेखेर फेसबुक मार्फत आफ्नो असन्तुष्ट सार्वजनिक गरेकी छिन्। सृष्टिलाई केही दिन अगाडि माओवादी केन्द्र निकट विद्यार्थी संगठन अनेरा सहयोग क्रान्तिकारीको केन्द्रीय सदस्य मनोनित गरिएको थियो। त्यसमाथि प्रचण्डको परिवारवाद भनेर टिक्का टिप्पणी भइरहेको छ। सोही टिक्का टिप्पणी विरुद्ध अभिव्यक्ति दिँदै सृष्टिले आफू 81 पदमा नआएको दावी गरेकी हुन्। मलाई 81 अहिले पार्टीमा ल्याएर पद दिएको भन्ने भ्रममा नपर्नुहोस्, उनले भनेकी छिन्। हरेक व्यक्तिका आफ्ना रुचि हुने गर्दछन्। मलाई समाजसेवा र राजनीतिमा चासो छ। म विद्यार्थीको केन्द्रीय सदस्य बन्न असक्षम र अयोग्य उम्मेद्वार हो जस्तो मलाई लाग्दैन। आफूमाथि प्रश्न उठेकाले जवाब दिनु कर्तव्य रहेको भन्दै उनले यो अभिव्यक्ति सार्वजनिक गरेको बताएकी छिन्। आफ्नो नाम जोडेर पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई नल्याउन समेत आग्रह गरेकी छिन्। दर्शक महानुभाव, त्यसैगरी नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले विदेश नीति र कूटनीतिक सम्बन्धमा राजनीतिक दलबीच राष्ट्रिय सहमति आवश्यक रहेको बताएका छन्। पूर्व राजदूत समूहले आयोजना गरेको वर्तमान सन्दर्भमा नेपालको परराष्ट्र मामिला विषयक साक्षात्कार कार्यक्रममा उनले नेपाल जस्तो देशका लागि कूटनीतिक सम्बन्धबारे दलहरूबीच सहमति आवश्यक भएको बताएका हुन्। पूर्व प्रधानमन्त्री समेत रहेका ओलीले राजनीतिक दलले परराष्ट्र मामिलामा सहमतिका साथ अगाडि बढ्न आवश्यक रहेको बताएका छन्। दलहरूबीच प्रतिस्पर्धा, सहमति र सहकार्यको राजनीति आवश्यक छ। उनले भने सरकारले प्रतिपक्षमा रहेको दलसँग परामर्श गर्नुपर्ने उनको भनाइ थियो। विदेश सम्बन्ध राष्ट्रिय हितमा केन्द्रीय हुनुपर्ने अध्यक्ष नेपालको भनाइ छ। अध्यक्ष ओलीले छिमेकी मुलुकसँग भरपर्दो विश्वसनीयता नीति र व्यवहारका साथ प्रस्तुत हुनुपर्नेमा जोड दिएका छन्। हामी स्वाधीन छौँ। हामी आफ्ना आन्तरिक वा बाह्य नीति निर्णय गर्न स्वतन्त्र छौँ। कसैबाट शासित हुनु परेको छैन। उनले भने छिमेकीहरूसँगको सम्बन्धलाई बढी महत्त्व दिनुपर्ने जोड दिएका छन्। अध्यक्ष केपी शर्मा ओलीले छिमेकीसँग सम्बन्ध सुमधुर बनाउनु पर्ने बताएका छन्। छिमेकीसँग समस्या भई छलफल गरी समाधान गर्नुपर्छ। हामीले आफ्ना कुरा खुलस्त रूपमा राख्न सक्नुपर्छ। उनले भने राजनीतिक खटपट नभएको भए कालापानी, लिपुलेख र लिम्पियाधुरा वा अन्य सीमा समस्या अहिलेसम्म समाधान भइसक्ने अध्यक्ष ओलीको दाबी छ। एमाले उपमहासचिव प्रदीप कुमार गेवालले राष्ट्रिय हितको प्रश्नमा सत्ता र प्रतिपक्षको अलग अलग विचार नहुने बताएका छन्। उनले अहिले राजनीतिक दलबीच राष्ट्रिय हितका विषयमा छलफल हुन छाडेको भन्दै राष्ट्रिय हितका विषयमा प्रतिपक्षसँग पनि छलफल गर्नुपर्ने बताएका छन्। पूर्व राजदूत दीपक कुमार उपाध्यक्षले छिमेकीसँगको चुरो समस्या के हो भनेर केलाउन नसकेको बताएका छन्। पूर्व राजदूत योगेन्द्र ढकालले चीन, भारत र अमेरिकासँग कूटनीतिक तवरबाट कुरा राख्नुपर्ने सुझाव दिएका छन्। पूर्व राजदूत अर्जुन कार्कीले छिमेकीसँग सम्झौता गर्दा विज्ञ समूहको सुझाव लिनुपर्नेमा जोड दिएका छन्। पूर्व राजदूत टङ्क कार्कीले परराष्ट्र सिद्धान्त र नीतिका व्यावहारिक रूपमा कार्यान्वयन गर्नुपर्ने उल्लेख गरेका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को दुःखद घटनातर्फ लागौँ। अमेरिकाको फ्लोरिडिया स्थित मियामी अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गर्ने क्रममा रेड एयरको विमानमा आगलागी भएको छ। मङ्गलबार 126 यात्रु बोकेको विमानमा अवतरणको क्रममा
भीषण आगोलागी भएको हो। अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले उल्लेख गरे अनुसार अहिलेसम्म आगलागीको कारण भने खुल्न सकेको छैन। आगलागीको क्रममा घाइते भएका 3 जनालाई स्थानीय अस्पतालमा भर्ना गरिएको छ। मियामी विमानस्थल विभागका अनुसार अग्नि नियन्त्रण टोलीले आगलागीलाई नियन्त्रणमा लिइसकेको छ। अहिले यस विषयमा थप अनुसन्धान भइरहेको अमेरिका फेडरल एभिएसन एथोरिटीले बताइरहेको छ। यसको अनुसन्धान भने जारी रहेको बताइएको छ। के कारणले जहाजमा आगो लाग्यो भने पुष्टि हुन बाँकी छ।